नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु युट्युबर हुनुहुन्छ र तपाईहरुले आफ्नो युट्युब च्यानलको लागि बेहतरिन लोगो क्रिएट गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई आफ्नो युट्युब च्यानलको लागि फ्रीमा लोगो कसरी क्रिएट गर्न सकिन्छ त भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले सबैभन्दा पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि लोगो मेकर फ्री भनेर एप्लिकेसन डाउनलोड गर्नु होला। लिंक डिस्क्रिप्सनमा राखेको छ। तपाईहरुले त्यहाँबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि अब तपाईहरु आफ्नो होम स्क्रिनमा जानु होला र यसलाई ओपन गर्दिनु होला। ओपन गर्दा तपाईहरुले परमिसन दिनुपर्ने हुन्छ। परमिसन दिनु होला। तपाईहरुले अब क्रिएटमा क्लिक गर्नु होला। अब तपाईहरुले यहाँनिर यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर लोगोमा क्लिक गर्नु होला। यहाँनिर तपाईहरुले आफ्नो मनपसन्द तरिकाले कुनै पनि एउटा लोगोलाई सिलेक्ट गर्न सक्नुहुनेछ। जुन तपाईहरुलाई आफ्नो नामबाट या कुनै पनि अरु चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ। अलग-अलग क्याटेगोरी वाइज यहाँनिर राखिएको छ। यति गरिसकेपछि अब तपाईहरुले कुनै पनि एउटा लोगोलाई यहाँनिरबाट सिलेक्ट गर्न सक्नुहुनेछ। अब तपाईहरुले यो सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँनिर आफ्नो मनपसन्द तरिकाले यसलाई कस्टमाइज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि अब तपाईहरुले यहाँनिर टेक्स्टमा जानु होला र यहाँनिर तपाईहरुले आफ्नो मनपसन्द आफ्नो युट्युब च्यानल या कुनै पनि नामबाट एडिट गर्न चाहनुहुन्छ त्यो नाम यहाँनिर दिनु होला। यति गरिसकेपछि यसलाई एड गर्दिनु होला र अब तपाईहरुले यसलाई आफ्नो मनपसन्द तरिकाले गर्नु होला। यति गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यसलाई कस्तो साइजमा गराउन चाहनुहुन्छ। आफ्नो नामलाई तपाईहरुले कस्टमाइज गर्न सक्नुहुनेछ। यहाँ तपाईहरुलाई धेरै अप्सन मिल्नेछ जसको माध्यमबाट तपाईहरुले आफ्नो लोगोलाई एउटा बेहतरिन लोगो बनाउन सक्नुहुनेछ। नामलाई तपाईहरुले आफ्नो मनपसन्द तरिकाले गर्नु होला। यति गरिसकेपछि अब तपाईहरुलाई यहाँनिर कलरको अप्सन दिइनेछ र तपाईहरुले यति गरिसकेपछि यसलाई तपाईहरुले आफ्नो मनपसन्द तरिकाले कलर पनि कस्टमाइज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले यसलाई जुम गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले यसको अलावा अरु पनि तपाईहरुले ट्याग्सहरु अरु आफ्नो मनपसन्द तरिकाले कस्टमाइज गर्न सक्नुहुन्छ। र त्यति गरिसकेपछि अब तपाईहरुले यसलाई डाइरेक्ट रूपमा यहाँनिरबाट एउटा सेभ या पनि तपाईहरुले कस्तो फाइलमा सेभ गर्न चाहनुहुन्छ पीएनजी या तपाईहरुले जेपीजी लेखेर तपाईहरुले डाउनलोड गर्दा यसलाई पीएनजी मा डाउनलोड गर्नु होला। यति गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुन्छ मेरो सक्सेसफुल रूपमा यो लोगो क्रिएट भइसकेको छ। तपाईहरुले पनि यसै गरेर आफ्नो च्यानलको लागि बेहतरिन लोगो क्रिएट गर्न सक्नुहुनेछ। लिंक भिडियोको डिस्क्रिप्सनमा राखेको छ। डाउनलोड गर्नु होला। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो युट्युब च्यानल या कुनै पनि सोशल नेटवर्कको लागि बेहतरिन लोगो क्रिएट गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला, शेयर गर्नु होला। हाम्रो च्यानल सब्स्क्राइब नगरेर सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।